चाहिँ नि आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने नेपाल सरकारको जुन क्युआरहरू छ नि त्यसमा चाहिँ नि तपाईँले आर्थिक सहयोग गरिदिनुहोस् र खाद्यान्नदेखि लिएर जिन्सी सामानहरू तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने माइतीघर मण्डलामा ल्याएर सहयोग गरिदिनुहोस्। हामीले चाहिँ नि सबै कुराहरू लगेर जहाँ हो प्रभावित क्षेत्रमा हामीले प्रोभाइड चाहिँ नि हामीले गर्नेछौँ। तपाईँ चाहिँ यो कुनै लगेर दिनुहुन्छ, कहाँ चाहिँ लगेर दिनुहुन्छ? यो अहिले यो 3 ठाउँमा विभाजन भएको छ। हामीले चाहिँ नि यो लगेर चाहिँ नि नेपाली सेनालाई चाहिँ नि हस्तान्तरण गर्नेमा छौँ। कलेक्सन मात्रै हामीले यहाँ गरिदिएको हो। यो सबै हामीले आफ्नो आफ्नो तर्फबाट जम्मा गरेको चिजबिजहरू लिएर हामीले नेपाली सेनालाई नै बुझाउँछौँ। अब सामानहरू दिइरहनु भएको छ जसले दाताहरूले होइन, उहाँहरूको भनाइ चाहिँ के पाउनु भएको छ त? जुन भौगोलिक स्थिति छ र जुन हाम्रो एउटा ब्याकअप प्लान छ त्यो अनुसारले सरकारले पनि आफ्नो तर्फबाट 100% दिने कोसिस नै गर्नुभएको छ र सरकारले सँगसँगै देश विदेशबाट पनि बस्ने नागरिकहरूले पनि सहयोग गर्नु नै भएको छ। सरकारलाई अहिले एकदमै राम्रो काम गर्नुभएको छ। यही तरिकाले गर्नुहोस्, हामी पनि हजुरहरूको साथमा छौँ। हामीले हाम्रो तर्फबाट प्रत्येक व्यक्ति प्रत्येक नागरिकले एउटा आम नेपाली नागरिक भएको हैसियतले पनि सबैले सहयोग गर्न सक्नुपर्छ। यदि तपाईँहरूले कुनै वेबाट पनि सहयोग गर्न सक्नुहुन्न भने अरूको खुट्टा तान्ने अरूलाई गिराउने काम नगर्नुहोस्। हामीले सबैजना आमाहरूलाई दिदीबहिनी दाजुभाइ सबैजनालाई आह्वान गरेर हामीले सबै राहत सङ्कलन यहाँ गरिराखेका छौँ। यसमा हामीले विशुद्ध दाल चामल खाद्यान्न सामग्रीहरू सबै एकदमै छिटो उहाँहरू माझ पुर्याउनलाई सेनिटरी प्याडहरूदेखि लिएर दुधहरू लिटो त्यसको लागि मात्रै हामीले भनेका छौँ। हामीले कसैलाई पनि पैसा क्युआर त्यस्तो केही पनि गर्नुहोस् हामीले भनेको छैन होइन। यो चाहिँ नि हामीले यथाशीघ्र छिटोभन्दा छिटो हामीले एकदमै जहाँ प्रभावित क्षेत्र छ त्यहाँ चाहिँ नि हामी पठाउने कोसिसमा छौँ। आज साँझसम्म हामीले पठाउँछौँ। एक चरणको चाहिँ नि हामीले पठाइसक्यौँ। रवि किरण भाइहरू चाहिँ नि गइसक्यो लिएर। यो हाम्रो दोस्रो चरणको पठाउन बाँकी नै छ। आज साँझसम्म हामी पठाउँछौँ होला। तपाईँहरू कस्तो हो? यो व्यक्तिगत हो कि तपाईँहरू कुनै सङ्घ संस्था हो कि केबाट चाहिँ तपाईँहरूले सहयोग गर्दै हुनुहुन्छ? हामी चाहिँ नि व्यक्तिगतै हो, संस्था होइन हाम्रो अहिलेलाई चाहिँ नि। तर हामीले चाहिँ नि योभन्दा 3-4 दिन अगाडिदेखि एउटा चाहिँ नि कुरामा आवाज उठाइरहेको थियौँ हामीले, त्यो जुन बलात्कारको विषयलाई लिएर। अब त्यो कुरालाई हामीले अहिले थाती राखेर अहिले देश रोइरहेको बेलामा त्यो कुरालाई अलिकति जे हुनु त्यो भइसकेको छ। तर त्यसलाई हामीले पछि कन्टिन्यू गर्छौँ नै। अहिलेलाई हामीले चाहिँ नि हामीले यथाशीघ्र कसरी हुन्छ हामी चाहिँ नि त्यो स्थानमा अलिकति भयो भने केही न केही राहत वितरण गर्नलाई तम्सिरहेका छौँ। तपाईँहरू एकदम मनकारी हुनुहुन्छ होइन। तपाईँहरू जस्तो धेरै मनकारी मान्छे नेपालीहरू हुन्छ देश विदेशमा, उहाँहरूलाई पनि केही सहयोग गर्न चाहनुहुन्छ होला। तपाईँहरू मार्फत तपाईँहरूले सहयोग गरिरहनुपर्छ, तपाईँहरू मार्फत पनि त सहयोग गर्न सक्यो। के भन्न चाहनुहुन्छ उहाँ नेपालीहरूलाई? मैले देश र विदेशमा रहनुभएको नेपालीहरूको लागि के भन्छु भनेपछि तपाईँहरूले चाहिँ नि आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने नेपाल सरकारको जुन क्युआरहरू छ नि त्यसमा चाहिँ नि तपाईँले आर्थिक सहयोग गरिदिनुहोस् र खाद्यान्नदेखि लिएर जिन्सी सामानहरू तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने माइतीघर मण्डलामा ल्याएर सहयोग गरिदिनुहोस्। हामीले चाहिँ नि सबै कुराहरू लगेर जहाँ हो प्रभावित क्षेत्रमा हामीले प्रोभाइड चाहिँ नि हामीले गर्नेछौँ। तपाईँ चाहिँ यो कुनै लगेर दिनुहुन्छ, कहाँ चाहिँ लगेर दिनुहुन्छ? यो अहिले यो 3 ठाउँमा विभाजन भएको छ। हामीले चाहिँ नि यो लगेर चाहिँ नि नेपाली सेनालाई चाहिँ नि हस्तान्तरण गर्नेमा छौँ। कलेक्सन मात्रै हामीले यहाँ गरिदिएको हो। यो सबै हामीले आफ्नो आफ्नो तर्फबाट जम्मा गरेको चिजबिजहरू लिएर हामीले नेपाली सेनालाई नै बुझाउँछौँ। अब सामानहरू दिइरहनु भएको छ जसले दाताहरूले होइन, उहाँहरूको भनाइ चाहिँ के पाउनु भएको छ त? सामानहरू चाहिँ नि हाम्रो एउटा ग्रुप छ। हाम्रो एउटा 340-400 जनाको एउटा ग्रुप छ। त्यो ग्रुपबाट चाहिँ नि हाम्रो जतिजना दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू सबैजनाले नै ल्याएर यहाँ सामान दिनुभएको छ। उहाँहरूको प्रतिक्रिया चाहिँ नि एकदमै राम्रो छ नि, एकदमै राम्रो काम गरिआएको खण्डमा हामीले सबै कुरालाई हामीले आत्मसात गर्न सक्नुपर्छ। हामीले सबै सुख दुःखमा हामीले आफूले गर्न सक्ने इनिसिएसन लिनुपर्छ भन्ने किसिमको प्रतिक्रिया आएको छ। कति पनि दाता हुनुहुन्छ उहाँहरूले चाहिँ हजुरहरूले लिडरसिप गरेर जुन यो अभियान थाल्नु भएको छ यो एकदमै राम्रो छ। एकदमै नितान्त निस्वार्थ भावनाले गर्नुभएको छ। हजुरहरू अगाडि बढ्नुहोस्, हजुरहरूको साथमा हामी छौँ भनेर हामीले हिजो हाम्रो साथीहरूले 2-4 जनाले टिकटकमा भिडियो बनाएर हाल्नाले आज हजुरहरूले देखिहाल्नु भएको छ। त्यसको प्रतिक्रिया स्वरूप कति राम्रो भइसकेको छ। बल्ल आज 2 बज्दैछ। त्यो हिसाबले चाहिँ अब यसरी नै हामीले चाहिँ एकदम विशुद्ध निस्वार्थ भावनाले गरेका हौ र यो जति सक्दो उहाँहरूलाई अलिकति भए पनि यो जस्तै अहिले यो जुन किसिमको दुःखद घटना घट्यो होइन, रसुवा हुँदै नुवाकोट धादिङ गोर्खा हुँदै यो जुन किसिमको दुःखद घटना घट्यो यसमा सरकारको चाहिँ अहिलेको काम कार्य होइन, सरकारको तत्काल रेस्पोन्सहरू चाहिँ तपाईँ एउटा नागरिक भएको हिसाबले पनि कस्तो पाउनु भएको छ? यस्तो हो,
यो विपत्ति हुन्छ भन्ने त हामीलाई थाहा छ होइन। यतिको भयावह स्थिति होला भनेर कसैलाई पनि थाहा थिएन र यो स्थिति हुँदै गर्दा चाहिँ हाम्रो आफ्नो जुन भौगोलिक स्थिति छ र जुन हाम्रो एउटा ब्याकअप प्लान छ त्यो अनुसारले सरकारले पनि आफ्नो तर्फबाट 100% दिने कोसिस नै गर्नुभएको छ र सरकारले सँगसँगै देश विदेशबाट पनि बस्ने नागरिकहरूले पनि सहयोग गर्नु नै भएको छ। सरकारलाई अहिले एकदमै राम्रो काम गर्नुभएको छ, यही तरिकाले गर्नुहोस्, हामी पनि हजुरहरूको साथमा छौँ। हामीले हाम्रो तर्फबाट प्रत्येक व्यक्ति प्रत्येक नागरिकले एउटा आम नेपाली नागरिक भएको हैसियतले पनि सबैले सहयोग गर्न सक्नुपर्छ। यदि तपाईँहरूले कुनै वेबाट पनि सहयोग गर्न सक्नुहुन्न भने अरूको खुट्टा तान्ने अरूलाई गिराउने काम नगर्नुहोस्, आफ्नो साइडमा बस्नुहोस्, अरूलाई काम गर्न दिनुहोस्। आफू सक्नुहुन्न भने अरूलाई सहयोग गरेर उनीहरूलाई काम गर्ने वातावरण सिर्जना गरिदिनुहोस्। अभियान तपाईँले कहिलेसम्म यो सञ्चालन हामी अब गर्नुहुन्छ? हाम्रो दाताहरूले र हामीले आफ्नो पनि हेर्नु पर्यो होइन। सबै कुरा हेरेर मिलाएर हाम्रो दाताहरूले हामीलाई जहिलेसम्म सहयोग गर्न सक्नुहुन्छ त्यहिलेसम्म हामी यहाँ छौँ। आज एक दिन 10 दिन 15 दिन महिना दिन भन्यो भने गर्न अब सक्नुहुन्छ। यहाँ पनि प्रशासनको एउटा रुल्स रेगुलेसन हुँदो रहेछ। उहाँहरूले हामीलाई अनुमति दिएसम्म हामीले गर्न सकुन्जेलसम्म र हाम्रो दाताले चाहेसम्म हामी यहाँ छौँ। किनभने यस्तो भयावह स्थितिमा त आज एक दिनको राहतले त केही पनि हुँदैन होइन। आज हामी राहत सङ्कलन गर्छौँ, आजै नै हामी अब यहाँ सल्लाह हुँदैछ 3 ठाउँमा कसलाई लगेर दिने भनेर, उहाँहरूलाई दिन्छौँ, उहाँहरूले आफ्नो हिसाबले